भएको लाई चाहिँ हाम्रो कुनै पनि एउटा तरिकाहरू युज गरेर रिलिज गर्नुपर्छ एट फास्ट रेट है फास्ट रेटमा रिलिज गर्नुपर्छ कहाँ रिलिज गर्ने सराउन्डिङमा रिलिज गर्न जेनरली के युज गरिन्छ हिट सिङ्क युज गरिन्छ है त्यही भएर पावर एम्प्लिफायरहरुमा जेनरली हिट सिङ्कहरु प्री अट्याच हुन्छ कुनै कुनैमा एक्सटर्नली अट्याच गर्नुपर्ने कन्डिसन हुन सक्छ है के को लागि हिट सिङ्क चाहियो कुन हिट धेरै हिट प्रोड्युस भएकोले हाम्रो डिभाइस चाहिँ ड्यामेज हुनबाट जोगाउनको लागि हामीलाई हिट सिङ्क चाहिन्छ है अब पावर एम्प्लिफायर अथवा आउटपुट स्टेज किन भनेको भन्दाखेरि चाहिँ यो लास्ट स्टेज हुन्छ है आउटपुट स्टेज भन्नुको अर्थ कुनै पनि एम्प्लिफाइङ गर्ने चाहिँ सर्किटहरुको लास्ट स्टेजलाई हाम्रो आउटपुट स्टेज भनेर पनि भन्छौं अब यसको एप्लिकेसन कहाँ हुन्छ भनेर एकचोटी चाहिँ हेरौं है यसको एप्लिकेसन जेनरली एउटा अडियो इक्विपमेन्टमा हुन्छ है अडियो इक्विपमेन्ट पनि जेनरली हामीले चाहिँ रेडियो टिभी स्टेसनहरुमा एज अ चाहिँ रेडियो रिसिभर एज अ टेलिभिजन रिसिभर को रूपमा पनि हामीले युज गर्न सक्छौं हैन त्यो ठाउँमा हुने भयो हैन भनेको रेडियो / टेलिभिजन रिसिभरहरुमा है रिसिभरहरुमा पनि पावर एम्प्लिफायरको युज हुन्छ स्टेसनमा एज अ ट्रान्समिटरको रूपमा पनि युज हुने भयो रिसिभरको रूपमा पनि युज हुने भयो अब रेकर्डिङ स्टुडियोहरुमा पनि युज हुन्छ यो है रेकर्डिङ स्टुडियोहरुमा पनि युज हुन्छ त्यहाँको चाहिँ जुन इक्विपमेन्टहरु हुन्छ त्यसमा युज हुन्छ है यसमा जेनरली खास के हुन्छ यो ठाउँहरुमा भन्दाखेरि चाहिँ यहाँ जेनरली हाम्रो लोड जुन हुन्छ लाउड स्पिकर हुन्छ लोड है लाउड स्पिकरहरु हुन्छ लोड अब त्यो लाउड स्पिकरले के गर्छ लाउड स्पिकरलाई रिक्वायर्स लार्ज पावर चाहिन्छ त्यसलाई है के को लागि लार्ज पावर चाहिन्छ हाम्रो लोड चाहिँ लाउड स्पिकर भएको युज गरिएको हुन्छ त्यो लाउड स्पिकरलाई लार्ज पावर चाहिन्छ के को लागि लार्ज पावर चाहिन्छ टु कन्भर्ट इलेक्ट्रिकल एनर्जी इन्टु साउन्ड एनर्जी है अडियो इक्विपमेन्ट्सहरुमा युज हुने बेलामा इलेक्ट्रिकल एनर्जीहरुलाई साउन्ड एनर्जीमा कन्भर्ट गर्नको लागि हामीलाई लार्ज पावर चाहिन्छ है यस्तो ठाउँमा हामीलाई जेनरली पावर एम्प्लिफायरहरु युज हुन्छ है अब टपिकमा छिरौं है इम्पोर्टेन्ट म्युट छ सर तपाईको
ल र इलेक्ट्रिसिटीमा प्रब्लम भएको थियो है। कन्टिन्यू गरौँ है। हुन्छ सर। ल अब इम्पोर्टेन्ट टर्महरू है, यसमा हामीले जहाँ जहाँ पढिन्छ त्यसमा चाहिँ चाहिने इम्पोर्टेन्ट टर्महरू है। यो च्याप्टरमा धेरै युज हुने र इम्पोर्टेन्ट। स्लाइड सेयर भए हजुर सर भछ। बच्छ सर। इम्पोर्टेन्ट टर्महरूको बारेमा हामीले कुरा गर्छौँ है। यसमा चाहिँ एउटा कलेक्टर इफिसियन्सीको कुरा आउँछ है। कलेक्टर इफिसियन्सी, कलेक्टर इफिसियन्सीलाई चाहिँ हामीले इट इज डिफाइन्ड एज रेसियो अफ एसी आउटपुट ओ स्ल्यास पी भनेको आउटपुट है। मैले जहाँ अब ओ स्ल्यास पी लेखेँ भने पनि सर्टमा लेखेको आउटपुट पावर एसी आउटपुट पावर टु द डिसी पावर supplied by a battery of a power amplifier. अब सधैँ ब्याट्री हुन्छ भन्ने छैन, छुट्टै डिसी सप्लाई पनि हुनसक्छ है। के बुझ्नु पर्यो योबाट भन्दाखेरि कलेक्टर इफिसियन्सी भनेको रेसियो हो। के को रेसियो भन्दाखेरि चाहिँ आउटपुट एसी पावर है टु द डिसी पावर सप्लाइड भनेपछि इनपुट पावर डिसीमा आउटपुट पावर एसीमा हुने रहेछ भन्ने कुरा यहाँबाट बुझियो पावर एम्प्लिफायरमा। भनेपछि यसलाई अझ एक्सप्लेनेसन गर्दा अझ चाहिँ यसलाई चाहिँ एक्जेक्युट गर्यो भने हामीले के बुझ्न सकियो भन्दाखेरि चाहिँ हाउ वेल हैन, हाउ वेल द एम्प्लिफायर कन्भर्ट्स है, कन्भर्ट्स DC power
DC power to AC output power है भनेपछि के बुझ्न सक्यो कलेक्टर इफिसियन्सी भन्नेलाई अर्को टर्ममा पनि के बुझ्न सक्यो कलेक्टर इफिसियन्सी भन्ने बित्तिकै एम्प्लिफायरले कति मजाले चाहिँ डीसी पावर जुन इनपुट डीसी पावर हुन्छ है इनपुट डीसी पावर लेख कन्भर्ट्स इनपुट डीसी पावर टु एन एसी आउटपुट पावर भनेर भन्न सकियो भनेपछि कलेक्टर इफिसियन्सी कति छ भन्ने कुराले के कुरा बुझिने भयो भन्दाखेरि हामीले इनपुट पावरलाई कति चाहिँ यसले आउटपुट पावरमा चाहिँ कन्भर्ट गरे ह भनेर भन्ने कुरालाई चाहिँ जनाउने भयो भनेर पनि बुझ्न सकिन्छ है अब त्यहीबाट पनि के बुझ्यो भन्दाखेरि त्यहीबाट पनि के बुझिन्छ भन्दाखेरि हाम्रो त्यहीबाट पनि के बुझ्न सक्यो हायर कति हैन अब कस्तो खालको पावर एम्प्लिफायरलाई राम्रो भन्ने कुरा गर्यो भने पनि पावर एम्प्लिफायर इज considered better हैन if it has higher value of collector efficiency है कलेक्टर इफिसियन्सी जति धेरै हुन्छ त्यति नै यसले के गर्न सक्यो भन्दाखेरि चाहिँ त्यति नै हाम्रो चाहिँ पावर एम्प्लिफायर राम्रो भनेर भन्न सकिने यो एउटा टर्म हो एकदम धेरै युज हुन्छ है हाम्रो चाहिँ पावर एम्प्लिफायर पढिन्जेलसम्म अर्को टर्म भनेको डिस्टोर्सन यो सबै धेरै चाहिँ टपिकहरुमा तिमीले पढ्यौ होला डिस्टोर्सन भनेको है एक्ज्याक्ट हुनुपर्ने भन्दा केही कुरा चेन्ज भइदियो भने त्यसलाई डिस्टोर्सन भन्छौ है भन्नुको अर्थ के हुने भयो भन्दाखेरि अब द चेन्ज इन यही हाम्रो पावर एम्प्लिफायरको टर्ममा भन्नु पर्यो भने चेन्ज अफ आउटपुट वेभफर्म है आउटपुट वेभफर्म फ्रम इनपुट वेभफर्म इनपुट भन्दा आउटपुट कति चेन्ज भयो भनेर हेर्ने कुरालाई हामीले डिस्टोर्सन भनेर भन्न सक्छौं है अब हाम्रो यहाँ जेनरली ट्रान्जिस्टर युज गरेर पावर एम्प्लिफायर बनाइन्छ भन्छ ट्रान्जिस्टर आफैमा पनि के हो नन लिनियर डिभाइस हो है भनेको तिम्रो के हुन्छ जुन तिमीले चाहिँ भोल्टेज र करेन्टको रिलेसनशिप हुन्छ तिम्रो चाहिँ आउने बेलामा त्यो लिनियर फर्ममा आउन्न भन्नुको अर्थ के हुने भयो तिम्रो यहाँनिर यदि चाहिँ तिमीले कुनै पनि ट्रान्जिस्टरको बनायो यो करेन्ट बनायो यो भोल्टेज यस्तो भयो भने यसलाई लिनियर भन्छौ भोल्टेज इन्क्रिज हुँदा करेन्टको भ्यालु नि इन्क्रिजै हुन्छ त्यो पनि एउटा सर्टेन प्याटर्नमा है अब तिम्रो यस्तो कुनै खाले भयो भने यो नन लिनियर भन्छौ है कुनै पनि यो पार्टलाई नन लिनियर भनिने भयो है माथिको पोर्सनलाई हामीले के भन्छौं लिनियर पोर्सन भनेर भन्छौं है अब ट्रान्जिस्टर आफैमा चाहिँ के हो ट्रान्जिस्टर आफैमा नन लिनियर डिभाइस हो भनेपछि तिम्रो ट्रान्जिस्टर युज गरेर बनाएको उले चाहिँ है कुनै पनि पावर एम्प्लिफायरले लिनियर आउटपुट त दिने चान्सै भएन भन्छ लिनियर नदिने भनेपछि डिस्टोर्सन हुने सम्भावना त स्योरै भयो डिस्टोर्सन हुने सम्भावना स्योर भयो भनिसकेपछि अब डिस्टोर्सन छ जसरी नि हुने भयो तर डिस्टोर्सन धेरै भएको राम्रो कि थोरै भएको राम्रो भन्दाखेरि चाहिँ मिनिमम डिस्टोर्सन मेक्स अ पावर एम्प्लिफायर बेटर है पावर एम्प्लिफायर राम्रो भन्नको लागि के हुनु पर्यो डिस्टोर्सन चाहिँ मिनिमम हुनु पर्यो है डिस्टोर्सन नै नहुने भन्ने हुन्न डिस्टोर्सन चाहिँ हुने भयो तर थोरै चाहिँ डिस्टोर्सन भएको पावर एम्प्लिफायरलाई हामीले बेटर पावर एम्प्लिफायर भनेर कन्सिडर गर्न सक्छौं
अब सी मा पावर डिसिपिएसन क्यापेबिलिटी पावर डिसिपिएसन क्यापेबिलिटी भनेको कस्तो हो भन्दाखेरि चाहिँ कुनै पनि हाम्रो चाहिँ पावर एम्प्लिफायरले काम गर्ने बेलामा हिट प्रोड्युस गर्छ है त्यो प्रोड्युस भएको हिटलाई है हामीले यदि छिटोभन्दा छिटो सराउन्डिङमा चाहिँ ट्रान्सफर गर्न सक्यौँ भने त्यो पावर डिसिपिएसन क्यापेबिलिटी भनेर भन्छौँ भनेपछि के बुझ्न पर्यो भन्दाखेरि चाहिँ इट इज अ क्यापेबिलिटी टु dissipate produced heat to the surrounding as fast as possible है जति छिटो डिसिपिएट गर्न सक्यो त्यति राम्रो किनकि त्यहाँ हिट एकुमुलेट भएर बस्यो भने के हुन्छ हाम्रो डिभाइसहरु चाहिँ ड्यामेज हुन सक्ने सम्भावना हुन सक्छ भनेपछि पावर डिसिपिएसन क्यापेबिलिटीको टर्ममा हेर्ने हो भने जति धेरै पावर डिसिपिएट गर्न सक्छ जति फास्ट पावर डिसिपिएट गर्न सक्छ त्यति राम्रो पावर एम्प्लिफायर हुन्छ भनेर चाहिँ हामीले बुझ्न सक्यौं भनेपछि मोर द क्यापेबिलिटी of power dissipation of any power amplifier the good it is considered है जति राम्रो पावर डिसिपिएसन गर्ने क्यापेबिलिटी हुन्छ त्यति राम्रो चाहिँ पावर एम्प्लिफायर हो भनेर चाहिँ हामीले कन्सिडर गर्न सकिन्छ जेनरली पावर डिसिपिएसन क्यापेबिलिटी चाहिँ डिपेन्ड हुने भनेको हिट सिङ्क कति युज गरे भन्ने कुरा हुन्छ हैन हामीले चाहिँ यसको लागि जेनरली एक्सटर्नल हिट सिङ्क युज गर्न सक्छौं इन्टरनल हिट सिङ्क युज गर्न सक्छौं है इनबिल्ट हिट सिङ्क बनाउन सक्छ कुनै कुनैमा हैन नत्र त ओभरअल सर्किटमै हिट सिङ्क एट्याच गर्न पनि सकिन्छ अब जाउँ हामीले क्लासिफिकेसन अब पावर एम्प्लिफायर को टाइपमा जान्छौं क्लासिफिकेसन अफ पावर एम्प्लिफायर अब पावर एम्प्लिफायर लाई क्लासिफाई गरिएको हुन्छ धेरैमा है क्लास ए क्लास बी क्लास एबी क्लास सी क्लास डी भनेर पावर एम्प्लिफायर हामीले पढ्छौं के को बेसिसमा क्लासिफिकेसन गरिन्छ अकॉर्डिंग टू द मोड अफ अपरेशन अब मोड अफ अपरेशन हामीले के पढ्या हो एक्टिभ मोड हो कि हैन इन्भर्स एक्टिभ मोड भनेर हामीले पढ्या हो कि हैन हेलो हेलो हो सर पढेको हो सर पढ्यौ ल भन त कट अफ मोड सैचुरेशन मोड एक्टिभ मोड हैन इन्भर्स एक्टिभ मोड भनेर पढ्यौ नि त्यो हजुर कुन सर, मोडमा चारवटा। अपरेट गराइन्छ त्यसको आधारमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भने पावर एम्प्लिफायरलाई चाहिँ को क्लासिफिकेसन गरिन्छ क्लासिफिकेसनमा के पर्छ एउटा क्लास ए पर्छ अर्को क्लास बी पर्छ अर्को क्लास एबी सँगै हैन अर्को क्लास सी र अर्को क्लास डी भनेर हामीले पढ्छौं यो सबै डिफरेन्ट चाहिँ पावर एम्प्लिफायरको बारेमा हामीले पढ्छौं र अब स्टार्ट गरौँ पहिलो है क्लास ए पावर एम्प्लिफायरबाट सुरु गरौँ क्लास ए पावर एम्प्लिफायरको बारेमा कुरा गरौँ क्लास ए पावर एम्प्लिफायर एक्टिभ मोडमा अपरेट गर्छ है कुनै पनि पावर एम्प्लिफायरलाई एक्टिभ मोडमा अपरेट गराइयो भने त्यस्तो खालको चाहिँ
पावर एम्प्लिफायरलाई हामीले क्लास ए एम्प्लिफायर भनेर चाहिँ क्लास ए पावर एम्प्लिफायर भनेर चाहिँ डिफाइन गर्न सक्छौँ हैन। अब चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ट्रान्जिस्टर है एक्टिभ रिजनमा चाहिँ काम गर्छ। अब चाहिँ तिमीहरूले बिर्से छैनौ भने है सम्झिनुपर्छ है, यो सम्झिने कुरा माथि लेखेको एक्टिभ मोडमा अपरेट गराउँदा के हुन्छ ल भन त, ल भन्न। एक्टिभ मोडमा अपरेट गराउँदा के हुन्छ? इमिटर फरवर्ड बायस हुन्छ, कलेक्टर चाहिँ रिभर्स बायस। इमिटर बेस जङ्सन चाहिँ फरवर्ड बायस हुन्छ, बेस जङ्सन चाहिँ रिभर्स बायस हुन्छ भनेर चाहिँ हामीले चाहिँ बनाएको थियौँ हो। यो कुरा सम्झिनु पर्यो है, के फरक हुन्छ, किन चाहिँ मोड त खास मेन कुरा त्यही हो। इमिटर बेस जङ्सन इज फरवर्ड बायस, कलेक्टर बेस जङ्सन इज रिभर्स बायस है, यो कुरा सम्झिनु पर्यो। अब यसको कस्तो खालको सर्किट हुन्छ भनेर बनाऊ। जेनरली दुईटा सर्किटमा यसले काम गर्छ। एउटा सिरिज फेड भनेर भन्छौँ, नर्मल है। यहाँ हामीले चाहिँ दियौँ, यहाँ पावर, यहाँ चाहिँ ट्रान्जिस्टर बनायो, यतापट्टि आउटपुट लियौँ है, र यो आरसी आउटपुट रेसिस्टेन्स भयो, यहाँनिर आरबी है। अब यहाँनिर ग्राउन्ड जोड्छौँ, यसको अक्रोसमा हामीले चाहिँ कति आयो भनेर VCEQ भनेर हेरेका हुन्छौँ है, भोल्टेज अक्रोस कलेक्टर इमिटर जङ्सन है। अब यो पछि यहाँनिर हामीले क्यापेसिटर युज गरे हुन्छौँ, Cin इनपुट क्यापेसिटरको रूपमा, र यहाँनिर हामीले इनपुट भोल्टेज दिन्छौँ है। इनपुट भोल्टेज यहाँनिरबाट हामीले दिन्छौँ है। अब हाम्रो चाहिँ यहाँनिर इनपुट भोल्टेज दिने भयो, यहाँनिर आरबी हुने भयो, यहाँ VCC, यहाँ आरसी, यहाँ VCQ हुने भयो। यो सर्किटलाई हामीले सिरिज फेड सर्किट भनेर भन्छौँ है। यो पनि एउटा पावर एम्प्लिफायरको बेसिक सर्किट हो। अर्कै क्लास ए एम्प्लिफायरमा अर्को भोल्टेज डिभाइडर बायसिङको सर्किट पनि हुन्छ। यहाँ VCC हुन्छ, यहाँ हाम्रो आरसी हुन्छ, यहाँ ट्रान्जिस्टर हुने भयो, यहाँ हाम्रो VCE लिइन्छ है। अब यहाँनिर आरई लिइन्छ, आरईलाई हामीले है क्यापेसिटर हालिन्छ है, बाइपास क्यापेसिटर। अब यति अक्रोसमा हेर्नु, पहिला रेसिस्टेन्स थिएन, तलसम्म निकालेर हेर्न सकियो। अहिले VCEQ भन्यो भने यो भोल्टेज हुने भयो है। अब यहाँनिर हाम्रो R2 रेसिस्टेन्स छ, यहाँनिर हाम्रो R1 रेसिस्टेन्स छ, इनपुट क्यापेसिटर छ, र हामीले यसको अक्रोसमा इनपुट भोल्टेज दिन्छौँ है। सर्किट पहिलाकै हो, यसलाई हामीले के भन्छौँ, अब यो बी भन्ने फिगर भयो, यो चाहिँ भोल्टेज डिभाइडर वाला सर्किट भयो। यो दुईटै सर्किट के को लागि सर्किट हो है। यो ओभरअल फिगर ए एन्ड फिगर बी आर क्लास ए एम्प्लिफायर। क्लास ए एम्प्लिफायर भयो कि भन भनेर चेक गर्नु पर्यो भने, र इमिटर चाहिँ फरवर्ड बायस कन्डिसनमा हुनु पर्यो है, कलेक्टर रिभर्स बायस कन्डिसनमा हुनु पर्यो है। अब हाम्रो चाहिँ रिभर्स बायस कन्डिसनमा भयो कि भन भनेर हेऱ्यो भने एनपी VCC पोजिटिभलाई नेगेटिभसँग जोडे हौ, कलेक्टर रिभर्स बायस कन्डिसनमा भयो। इमिटर फरवर्ड बायस कन्डिसनमा भयो कि भन भनेर हेर्दा यो चाहिँ एन टाइप इमिटरलाई ग्राउन्डतिर जोडे हौ, भनेपछि के भयो, यो चाहिँ हाम्रो
इमिटर फरवर्ड बायस कन्डिसनमा भयो अनि हाम्रो चाहिँ कलेक्टर चाहिँ रिभर्स बायस कन्डिसनमा भयो भनेर हेर्न सकिने भयो। अब यसमा जेनरली अब बुझ्न पर्ने मेन कुरा के छ भन्दाखेरि कस्तो खालको सिग्नल आउँछ आउटपुट इनपुट भन्ने कुरालाई हामीले बढी कन्सिडरेसनमा जान्छौँ है। अब यसको वेभ फर्म बनाउँछु एउटा मैले है। हामीले जेनरली कुनै पनि ट्रान्जिस्टरमा बनायौँ भने यो करेन्ट है हामीले अपरेटिङ पोइन्टको चाहिँ फिगर बनाउन लाएँ अहिले मैले। अपरेटिङ पोइन्टको फिगर बनाउनु पर्यो भने यो भिसी बनाउँछु है। भिसी बनाउँछु भने नर्मल अपरेटिङ भनेको तिम्रो के हुन्छ भन्दाखेरि यस्तो खालको कर्भहरू नर्मल अपरेटिङ कर्भहरू हुन्थ्यो है। विभिन्न आउटपुट कन्स्ट्यान्ट भ्यालु हुँदाखेरि है। एक्ज्याक्ट नभने पनि यसलाई चाहिँ अलिकति तिमीहरूले चाहिँ उसमा हेर्नु पर्यो है। अब तिमीले यहाँनिर के गर्थ्यौ भन्दाखेरि डिसी लोड लाइन बनाउँथ्यौ हो। डिसी लोड लाइन बनाउँदाखेरि कुनै पनि अहिले पर्टिकुलर कन्डिसनको लागि मैले अहिले यो क्यू पोइन्ट भनेर माने यसलाई मात्रै कन्सिडर गरेँ अहिले नर्मल अपरेटिङ कर्भ यो फरक फरक सिचुएसनको भयो। यो क्यू पोइन्ट भनेर माने क्यू पोइन्ट भनेर माने भने मेरो चाहिँ के छ भन्दाखेरि यो सर्किट यो भनेको डिसी लोड लाइन हो र तिमीहरूले लाई पहिला पनि मैले बनाएको थिएँ के छ भन्दाखेरि एसी एनालाइसिसलाई डिसी एनालाइसिस मस्ट हो। भन्नुको अर्थ तिम्रो यदि हामीलाई चाहिँ एसी एनालाइसिस गर्नु छ भने पहिला डिसी एनालाइसिस गर्छौँ। किन भन्दाखेरि एसीको भ्यालु डिसीकै वरिपरि ओसिलेट हुन्छ भनेर चाहिँ हामीले निकालेको थियौँ। भनेपछि यो क्यू पोइन्टबाट निक्लिने भनेको यहाँ मैले साइडमा यता लेखिदिएँ अलिक गज्याङ गुजुङ हुन्छ भनेर हाम्रो भिसिइक्यू कमा आइसी हो। यसको कोअर्डिनेटको कुरा गऱ्यो भने यो भ्यालु भनेको के हो डिसी भ्यालु हो डिसी भ्यालु हो। अब हाम्रो एसी यहाँ त हाम्रो त चाहिँ के छ भन्दाखेरि एसी र डिसी दुइटै चाहिँ चाहिने भयो पावर एम्प्लिफायरको लागि। किन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एसी आउटपुट पावर बाई डिसी पावर सप्लाई भनेको चाहिँ हाम्रो कलेक्टर इफिसियन्सी निकाल्छौँ अथवा पावर एम्प्लिफायरको चाहिँ हामीले चाहिँ कति हुन्छ इफिसियन्सी भनेर निकाल्ने बेलामा त्यो निकाल्नु पर्ने भएपछि एसी डिसी दुइटैको भ्यालु चाहियो। भनेपछि यो डिसीको चाहिँ अपरेटिङ पोइन्टको क्यू पोइन्ट निकाल्यौँ। यही डिसीकै वरिपरि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि एसी भ्यालु चाहिँ ओसिलेट हुन्छ भनेर हामीले थाहा पाइसकेपछि त अब त्यसो भए एसीको भोल्टेज के हुन्छ भनेर हेऱ्यौँ भने यो हाम्रो डट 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 तल लगाउँ है। यो भोल्टेज लेभल भएपछि एसीलाई मात्रै डिनोट भोल्टेज मात्रै डिनोट गराउने हो भने त भोल्टेज त यसैको वरिपरि ओसिलेट हुने होइन। भोल्टेजको भ्यालु त यता हुने त्यही ठाउँमा हो तर यतापट्टि चाहिँ भिजुअलाइज गर्नलाई यतापट्टि राखेको मात्र हो है तलपट्टि। किनकि योदेखि यो रेन्जसम्मको हो भिसी चाहिँ भोल्टेज भनेपछि यही वरिपरि ओसिलेट हुने हो भोल्टेज हो। भोल्टेजको भ्यालु यसैमा स्विङ हुने हो मजाले यही भ्यालुमा स्विङ हुन्छ। अब यो भ्यालु भनेको हाम्रो के हो यो पोइन्टको भिसिसी हो है। किनकि इफ यु रिमेम्बर कुनै पनि सर्किटमा भिसिसी माइनस यहीँ पनि हेर्न सक्छौ है। हामीले आउटपुटमा केबिएल लगायौँ भने सिरिज फेडमा हेर त भिसिसी माइनस आइसिआरसी माइनस भिसिइक्यू इक्वल्स टु 0 हुन्छ। यसलाई डिसी लोड लाइन निकाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ एकचोटि वेन भिसिइक्यू इक्वल्स टु 0 गरिन्छ त्यतिखेर आइसी इक्वल्स टु भिसिसी बाई आरसी गरिन्छ। यो आइसी भनेको म्याक्सिमम आइसी हो। कुन आइसी हो यो पोइन्टको आइसी हो। यो पोइन्टको आइसीको भ्यालु के रहेछ भिसिसी बाई आरसी रहेछ। अब सिमिलरली यसलाई आइसी म्याक्सिमम पनि भनेर भनिन्छ। अर्को कन्डिसन भनेको डिसी लोड लाइन निकाल्दाखेरि वेन आइसी इक्वल्स टु 0 आइसी इक्वल्स टु 0 गर्दा भिसिई म्याक्सिमम भनेको कति हुन्छ भिसिसी जति सप्लाई गरे हो त्यति नै म्याक्सिमम हुने रहेछ भन्ने कुरा थाहा हुने भयो। भनेपछि यहाँसम्म गछ भने यो भिसिसी बराबर हो हेलो
हेलो अब यहाँनिर हेर योदेखि यो भोल्टेजसम्मको पोइन्ट भनेको हाम्रो के हो भी आउटपुट हो पिक टु पिक भयो हो यो पिकदेखि यो पिकसम्मको भ्यालुलाई पिक टु पिक भोल्टेज भन्न सक्यो पिक टु पिक भोल्टेज भन्न सक्यो सकिए सर। अब यो पोइन्टको भोल्टेज हेर यो पोइन्टको भोल्टेज भनेको VCQ है अपरेटिङ पोइन्टकै भोल्टेज यो भनेको त के देखियो VCC को आधी होइन ठ्याक्कै हो हो सर। त्यही भएर VCC/2 भनेर हामीले यहाँ लेख्न सक्छौँ है सिमिलरली के हुन्छ यो डिरेक्सनमा हेर्यौ भने अब हामीले करेन्टलाई आइडेन्टिफाई गर्न सक्छौँ करेन्ट पनि यही रेन्जमा चाहिँ स्विङ हुने होइन योभन्दा बढी गएर स्विङ हुन पाउँछ पाउन्न भनिसकेपछि हाम्रो करेन्टको भ्यालु पनि यही वरपर स्विङ हुने हो है यही वरपर स्विङ हुने हो यही वरपर स्विङ हुने भनेको यो चाहिँ VCC/RC छ यो पोइन्ट भनेको त ICQ को पोइन्ट हो ICQ अब हाम्रो के हुने भयो भन त यसको आधी हुने भयो हो VCC/RC भनेको IC म्याक्स छ यसको आधी भनेको कति हुन्छ VCC/2RC हो यो पोइन्टको हो हो सर। हो अब योदेखि योसम्मको भ्यालुलाई हामीले के भन्छौँ पिक टु पिक भन्छौँ अब आई आउटपुट पिक टु पिक है आई आउटपुट पिक टु पिक हुने भयो है अब यति कुराहरू हामीले यहाँबाट चाहिँ फिगरबाट निकाल्न सकिन्छ अब यसलाई मात्रै हेरियो भने यसलाई मात्रै भनियो भने अब यो आउटपुट भोल्टेज स्विङ भन्छौँ कति चाहिँ कहाँ कतिदेखि कतिसम्मको चाहिँ ओसिलेट भयो आउटपुट भोल्टेजलाई मात्रै कन्सिडर गरेको भोल्टेजको मात्र हो फिगर यो चाहिँ के भयो आउटपुट करेन्टको स्विङ है अब यसलाई एकै ठाउँमा हेर्यो भने नि यो रेन्जमै जाने हो फेरि है यो रेन्जमा जाने हो यसलाई यसरी देखाउन पनि सकिन्छ यो छुट्टा छुट्टै छुट्याएर देखाएको मात्र हो है केही पनि फरक परेन अहिले यति कुरा चाहिँ हेर्नु पर्यो है भनेपछि अब हाम्रो यहाँ के हेर्न सकिन्छ भन्दाखेरि कुनै पनि हामीले चाहिँ यदि चाहिँ म्याक्सिमम है म्याक्सिमम भ्यालु ल्याउने हो भने यो के हुनु पर्यो भन्दाखेरि म्याक्सिमम स्विङ हुनको लागि यो भ्यालु मिड पोइन्टमा पर्नुपर्छ यो भ्यालु मिड पोइन्टमा पर्नुपर्छ अनि न म्याक्सिमम स्विङ हुने हो तर हाम्रो के छ भन्दाखेरि चाहिँ यो अर्को कुरा तिमीहरूलाई यो जान्न पर्ने कुरा के छ यसमा भन्दाखेरि तिमीहरूले सायद बेसिक इलेक्ट्रिकलमा पढिसकेका छौ है IRMS भ्यालु निकाल्यो होला त्यो भनेको है I peak/√2 भन्ने कुरा निकालिसक्यो होला है पढिसक्यौ यस सर पढिसकेँ। अझ यसलाई चाहिँ I peak to peak/2√2 पनि भनिन्छ किनकि है I पिक टु पिक भयो भने 2 टाइम्स हुने भयो होइन त्यो होल चाहिँ पिकलाई कन्सिडर गर्ने भयो डिभाइड/2√2 पनि गरिन्छ यो पनि युज गरिन्छ हो गरिन्छ नि होइन अर्को VRMS को भ्यालु निकाल्यो होला त्यो भनेको चाहिँ के हो V peak/√2 है अथवा चाहिँ तिम्रो चाहिँ V तिम्रो चाहिँ पिक टु पिक बाई 2√2 पनि गर्छौ है अब यहाँनिर हेर यदि हामीले ICQ निकाल्ने हो भने है ICQ निकाल्ने हो भने ICQ भनेको के छ यो पोइन्टको लागि ICQ भनिन्छ अपरेटिङ पोइन्टको भ्यालुलाई ICQ भनिन्छ यो ICQ भनेको हाम्रो के छ भन्दाखेरि VCC/2RC हामीले निकालिसकेका छौँ यहाँ हेरेर है यही फिगरबाट हामीले निकालिसकेका छौँ अब फर यदि म्याक्सिमम VCQ हो भने VCQ म्याक्सिमम हुनको लागि त के हुनुपर्छ यही हामीले भनेका छौँ VCEQ म्याक्सिमम हुनलाई हाम्रो के हुनु पर्यो IC को भ्यालु चाहिँ के हुनु पर्यो 0 हुनु पर्यो त्यो भन्नुको अर्थ त हामीले फेरि उ पनि निकालिसकेका छौँ
त्यो भन्ने बित्तिकै के बुझ्यो भन्दाखेरि VCQ भनेको चाहिँ तिम्रो के हुनु पर्यो यदि म्याक्सिमम बनाउने हो भने है म्याक्सिमम बनाउने हो भने हाम्रो चाहिँ ICQ को भ्यालु के हुनु पर्यो यसमा चाहिँ 0 हुँदाखेरि चाहिँ VCQ उसको म्याक्सिमम हुन्छ यदि अपरेटिङ पोइन्टलाई पनि हामीले चाहिँ यदि चाहिँ हेर्यौं भने यही कुरा है यो अपरेटिङ पोइन्ट यो छ अपरेटिङ पोइन्टलाई चाहिँ यदि हामीले चाहिँ यहाँनिर हेर्यौं भने आइसी यदि 0 भयो भने VC म्याक्सिमम हुन्छ VC म्याक्सिमम हुनु भनेको यो पोइन्टलाई VCC हुने भयो भनेपछि VCQ को भ्यालु के हुने भयो त भन्दाखेरि चाहिँ यही कुरा हामीले फिगरमा निकालिसकेका छौं त्यो भनेको VCC/2 हो जुन फिगरमा निकाले छौं यो कुरा चाहिँ हामीलाई चाहियो सबभन्दा मेन कुरा है भनेपछि VCQ र ICQ को भ्यालु चाहिँ हामीले यहाँबाट यो कन्डिसनबाट हामीले निकाल्न सक्छौं यो फिगरबाट अब बाँकी रहेको पार्ट हेरौं बाँकी रहेको पार्ट हेर्ने बेलामा बाँकी रहेको पार्ट हेर्ने हो भने म्याक्सिमम इफिसिएन्सी नर्मल कन्डिसनमा अथवा आइडियल कन्डिसनमा कति हुन्छ भनौं आइडियल केस है आइडियल केसमा चेक गरौं आइडियल केसमा चेक गर्यो भने अब म्याक्सिमम आउटपुट पावर हेरौं पहिला सबभन्दा पहिला किनकि आउटपुट पावर बाइ इनपुट पावरको रिलेसनशिप भनेको इफिसिएन्सी हो आउटपुट पावर भनेको पी आउट डिनोट गर्छौं यो फेरि केमा हो आउटपुट पावर त एसी हो है यो कुरा पनि सम्झिरहनु पर्यो त्यो भनेको के हो आई आउट इन्टु भी आउट को कन्डिसन हो है आई आउट इन्टु भी आउट को कन्डिसन भनेको हाम्रो के हुन्छ पावर हो पावर इक्वल टु आई इन्टु भी भएको र आई आउट इन्टु भी आउट गरेर गर्छौं अब अझ हामीले यसलाई लेख्ने बेलामा के लेख्छौं भी आउट स्क्वायर बाइ रेसिस्टेन्स आउटपुट रेसिस्टेन्स कति आरसी है ठीक छ यो पनि गर्न सक्छौं कसरी गरेको यो करेन्टलाई पनि भोल्टेजको टर्ममा रिप्रेजेन्ट गरेको भनेको भी आउट बाइ आरसी चाहिँ आई आउट को ठाउँमा राख्यौं भने यो आउने भयो अब हामीलाई के थाहा छ यहाँबाट यही अहिलेको फिगरमा हेर्यौं भने आउटपुट भोल्टेज भनेको भी आउट भनेको हामीलाई के थाहा अब यहाँ त हामीले एसी हेर्ने हो त्यही भएर यसलाई सानो स्पेस बनाएको आउटपुट त एसी भएको हुनाले त्यो भनेको हाम्रो के हुने भयो आउटपुट भोल्टेज भन्ने बित्तिकै यहाँनिर हामीले जुन निकाल्थ्यौं है पिक टु पिक भोल्टेज बाइ 2√2 है त्यो हेर्न सक्छौं पिक टु पिक भोल्टेज भनेको हाम्रो कति हो पिक टु पिक भने 0 टु VCC भन्छ VCC हुने भयो है VCC बाइ 2√2 भनेको हाम्रो चाहिँ पिक टु पिक भोल्टेज निकाल्न सकियो अब यसैलाई हामीले यदि आउटपुट पावर निकाल्यौं भने के हुने भयो अब आउटपुट पावर भनेको VCC बाइ 2√2 को स्क्वायर डिवाइड बाइ आरसी हुने हो त्यो भनेको के हुने भयो VCC स्क्वायर बाइ यो 2 को स्क्वायर √2 को स्क्वायर 2 को स्क्वायर 4 √2 को स्क्वायर 2 4 2 जा 8 भनेपछि 8 आरसी आउने भयो यो एउटा इक्वेसन 1 भयो है आउटपुट पावरको भ्यालु निकालियो इनपुट पावर निकाल्नु पर्यो भने के हुन्छ इनपुट पावर भनेको डीसी हुन्छ इनपुट पावर डीसी भनेको के भयो VCC इन्टु आईडीसी डीसी करेन्ट भनेको त फेरि के हो VCC इन्टु ICQ है अपरेटिङ पोइन्ट को करेन्ट अब ICQ भनेको त हामीले निकालेका छौं ICQ कति हुनु पर्छ VCC बाइ 2RC हुनु पर्यो भनेपछि VCC इन्टु VCC डिवाइड बाइ 2RC हामीले निकालेका छौं भनेपछि यो के आयो VCC स्क्वायर बाइ 2RC आयो यहाँबाट निकाल्न सक्यो इनपुट पावरको भ्यालु पनि अब हामीलाई इफिसिएन्सी भनेको के हो आउटपुट पावर बाइ इनपुट पावर इन्टु 100% हो
इफिसियन्सी भनेको आउटपुट पावर भनेको कति बीसी ठाउँै भएन पख है ल अर्कोमा गरौँ है तलपट्टि एकैछिन है ल भनेपछि इफिसियन्सी हेरौँ इफिसियन्सी कति हो आउटपुट पावर बाई इनपुट पावर इन्टु 100% हो आउटपुट पावर भनेको हामीले कति निकालेको थियौँ लेट्स चेक बीसीसी स्क्वायर बाई 8RC हेर्नु पर्यो भने बीसीसी स्क्वायर बाई 8RC डिवाइड बाई इनपुट पावर कति निकालेका हौ बीसीसी स्क्वायर बाई 2RC बीसीसी स्क्वायर बाई 2RC इन्टु 100% भनेपछि बीसीसी स्क्वायर काट्यो आरसी काट्यो त्यो भनेको कति हुन्छ तिम्रो 2/8 इन्टु 100% हुन्छ है त्यो भनेको 25% आयो है भनेपछि यहाँबाट के थाहा हुने भयो भन्दाखेरि हाम्रो कुनै पनि क्लास ए एम्प्लिफायरको नर्मल इफिसियन्सीको भ्यालु चाहिँ के देखियो अहिले म्याक्सिमम इफिसियन्सी है अरु कन्सिडरेसन नगर्दै म्याक्सिमम यसले दिन सक्ने इफिसियन्सी भनेको 25% इफिसियन्सी मात्र रहेछ क्लास ए एम्प्लिफायरको भन्ने कुरा यहाँबाट निकाल्यौं किनकि यो आइडियल केस हो अरु के कुनै पनि हुने भएन भन्छ अब यही केसलाई यदि हामीले जेनरलाइज फर्ममा गर्यौं भने जेनरलाइज निकाल्यो भने के हुन्छ है जेनरलाइज गरौँ जनरल इफिसियन्सी निकालौं क्लास ए एम्प्लिफायर को जनरल इफिसियन्सी निकाल्यो भने अब हामीले यदि चाहिँ जनरल इफिसियन्सी निकाल्दाखेरि बीसीईक्यू भन्ने निकालेको थियौं हामीले बीसीईक्यू कति निक्लेको थियो हाम्रो ल भन त बीसीईक्यू कति हो बीसीक्यू अथवा बीसीईक्यू भन्ने एउटै हो फिगरमा हेर बीसीसी/2 हैन हो सर बीसीसी/2 भनेपछि यो भनेको हाम्रो के लेख्छौं यसमा बीसीसी/2 भनेर निकाल्छौं अब बीसीसी/2 भनेको अझ जेनरलाइज फर्ममा लेखियो भने त के हो बीसीसी भनेको कति हो जेनरल कन्डिसनमा बीसीसी भन्ने बित्तिकै हाम्रो बीसीसी म्याक्सिमम हो है अझ यसलाई जेनरल फर्ममा लेखियो भने यसलाई के लेख्न सकिन्छ भनेर भन्यो भने म्याक्सिमम प्लस मिनिमम बाइ 2 हैन बीसीई म्याक्सिमम प्लस बीसीई मिनिमम बाइ 2 अघि पो हामीले म्याक्सिममको टर्ममा ल्यायौं म्याक्सिमम सधैँ बीसीसी नै हुन्छ भन्ने छैन नि फुल रेन्जमा अपरेट गर्दाखेरि अलिकति कम भयो भने म्याक्सिममको रेन्ज कम हुन सक्छ हैन बीसीई को भ्यालु कम हुन सक्छ थोरै भनेपछि म्याक्सिमम प्लस मिनिमम बाइ 2 गर्दियौं भने हाम्रो बीसीईक्यू को भ्यालु आउने भयो है त्यो मिड पोइन्टमा आउने भयो म्याक्सिमम देखि मिनिमम सम्मको रेन्जको लाई डिवाइड बाइ 2 गर्यो भने हामीले त्यहाँबाट चाहिँ बीसीक्यू को भ्यालु एउटा कुरा निकाल्न सकियो है अब अर्को हामीले पावर इनपुट पावर डीसी निकाल्ने बेलामा बीसीसी इन्टु आईसीक्यू गरेथ्यौं है अब बीसीसी त बीसीसी नै भयो आईसीक्यू भनेको के हो ल भन त यो फिगर अनुसार आईसीक्यू भनेको BCC/2RC
त्यो भन्नु र हैन त्यो भन्नु र आइसिक्यू भन्नु र हाम्रो यहाँनिर VCEQ बाई RC भन्नु एउटै कुरा हो। VCEQ भनेको कति हो? VCC इन्टु VCC बाई 2 थियो अनि RC त यही थियो हाम्रो। ए हैन हो हेलो यहाँबाट के आयो VCC स्क्वायर बाई 2 RC आयो है। अब VCC स्क्वायर बाई 2 RC आयो। अब अहिलेको कुरा सम्झिनु पर्यो है। म्याक्सिमम केसमा नै यो हो। अब यदि जेनरलाइज फर्ममा निकाल्यो भने VCC भनेको त के हो? VCE म्याक्सिमम प्लस VCE मिनिमम हैन यो स्क्वायरै थियो। हाम्रो के हुने भयो भन्दाखेरि डिभाइड बाई हाम्रो 2RC हुने भयो है। VCC लाई हामीले VC म्याक्स प्लस VC मिन को टर्ममा राखेका छौं है। त्यो भन्नु र यो भन्नु एउटै टर्म हुने भयो भनेपछि जेनरलाइज फर्ममा निकाल्दा म्याक्सिमम र मिनिममको टर्ममा निकाल्दा यो एउटा इक्वेसन 2 पनि आउने भयो है। अब यो किन यस्तो आएको भनेर भन्दाखेरि हाम्रो मानव कुनै पनि एउटा वेब फर्मको कुरा हेरौं, वेब फर्मको टर्ममा हेरौं है। हाम्रो यहाँ VCE र टाइमको टर्ममा दियौं। अब कुनै पनि वेब फर्म निकाल्यौं भने यो वेब फर्मलाई हाम्रो कन्सिडरेसन गर्दै गयौं भने यो वेब फर्म भनेको हाम्रो यस्तो यदि चाहिँ यो चाहिँ 0 मै ओसिलेट हुन्न भने त यो भ्यालु भनेको VCE म्याक्सिमम हुन जान्छ र यो भ्यालु भनेको यहाँनिर VCE मिनिमम हुन जान्छ हो। अब म्याक्सिमम बाई मिनिमम गर्यो भने बल्ल हाम्रो पिक टु पोइन्ट भ्यालु पिक टु पिक भ्यालु आइदिन्छ नि त हैन। म्याक्सिमम माइनस मिनिममको भ्यालु निकाल्दियौं भने पिक टु पिक भ्यालु आउँछ है। अथवा यो म्याक्सिमम प्लस मिनिमम हामीले चाहिँ डिभाइड बाई 2 को टर्ममा पनि हेर्न सक्छौं भनेपछि यति पार्ट हेर्यो भने हेर त यो VCEQ हो। यो बिचको अपरेटिङ पोइन्ट निकाल्यो भने यो भनेको VCC बाई 2 हो। आधी भ्यालु हो। यसैमा यदि हामीले त्यसो भए पावर आउटपुट पावरको भ्यालु है AC को भ्यालु लियौं भने आउटपुट पावर हामीले केबाट निकालेका छौं? यहाँनिर हेर आउटपुट पावर निकाल्ने भनेको हाम्रो चाहिँ जुन हामीले पिक टु पिक भ्यालु लिएका हुन्छौं त्यसमा चाहिँ त्यो पिक टु पिक भ्यालु है जुन छ I आउट इन्टु V आउट हुन्छ। ठिक छ। त्योबाट V आउट स्क्वायर बाई RC आउँथ्यो। त्यो V आउट भनेको चाहिँ पिक टु पिक भ्यालु लिएथ्यौं हामीले भनेपछि V पिक टु पिक स्क्वायर बाई RC हैन। खास मेनमा निक्लेको भनेको त्यही कुरा लेख्यो भने V पिक टु पिक स्क्वायर बाई RC जस्तो। पिक टु पिक भनेको हाम्रो के हो? ल हेर त पिक टु पिक भनेको यो कन्डिसनमा VCE है VCE म्याक्सिमम माइनस VCE मिनिमम बाई 2√2 यसको स्क्वायर बाई RC आउने भयो। त्यो भनेको VCE म्याक्सिमम माइनस VCE मिनिमम यसको होल स्क्वायर डिभाइड बाई तलकोलाई त हामीले 2 स्क्वायर इन्टु √2 स्क्वायर इन्टु RC गर्दाखेरि चाहिँ 8RC आउने भयो। यो भनेको थर्ड इक्वेसन भयो है। यो भ्यालु चाहिँ निकाल्न सक्यौं भनेपछि इफिसिएन्सी भनेको के हो? आउटपुट AC पावर बाई इनपुट DC पावर इन्टु 100% हो। त्यो भनेको कति हुन्छ? यसैलाई ल राख VCE म्याक्सिमम माइनस VCE यो होल स्क्वायर डिभाइड बाई 8RC
इन्टु यो 2RC माथि लैजाऊ डिभाइड गर्न भन्दा BCE max प्लस BCE min को होल स्क्वायर भयो इन्टु 100% भयो है। यो डिभाइड गर्नुको सट्टा हाम्रो चाहिँ ठ्याक्कै क्रस मल्टिप्लिकेसन जस्तो गरिदिउँ यहाँ। भनेपछि यो RC क्यान्सल भयो है। अब हाम्रो के आउने भयो यसमा चाहिँ BCE म्याक्सिमम माइनस BCE मिनिमम यो होल स्क्वायर डिवाइड बाई BCE म्याक्सिमम प्लस BCE मिनिमम यो होल स्क्वायर इन्टु 25% आयो। अब यहीँबाट हेर्न सक्यौँ है आउटपुटै आएन। आउटपुट आएन भने के हुन्छ म्याक्सिमम र मिनिममको भ्यालु एउटै हुन जान्छ। BCE म्याक्स माइनस BCE मिन भनेको 0 हुन्छ। 0 स्क्वायर इन्टु 25 भनेको त 0 हुन्छ भनेपछि इफिसियन्सी नै आउन्न। म्याक्सिमम कन्डिसन के कुन बेला आउन सक्छ म्याक्सिमम कन्डिसन कुन बेला आउन सक्छ यदि चाहिँ तिम्रो यसमा चाहिँ आउटपुट म्याक्सिमम हुनको लागि BCE मिनिममको भ्यालु मानौँ 0 हुन सक्यो। BCE मिनिममको भ्यालु 0 हुनु भनेको BCE म्याक्स स्क्वायर बाई BCE म्याक्स स्क्वायर हुन्छ इन्टु 25%। यो यताको काटिन्छ भनेपछि त्यो भनेको 25% आयो। यहाँबाट इफिसियन्सी मिनिमम हुने कन्डिसन भनेको 0, इफिसियन्सी म्याक्सिमम हुने कन्डिसन भनेको 25% भयो। अब अरु सम्भावना छ जस्तै तिम्रो चाहिँ BCE म्याक्स एउटै हुन्छ BCE मिन अरु 0 भन्दा फरक भ्यालु भइदियो भने त माथिपट्टि त सबट्र्याक्सन छ थोरै भ्यालु आइहाल्छ। 25 भन्दा चाहिँ थोरै नै हुन्छ किनकि स्मल भ्यालु इन्टु 25% बाई त्यो भन्दा ठुलो भ्यालुले डिभाइड गर्दा त 25% भन्दा सानै आउँछ। भनेपछि BCE यो इफिसियन्सी चाहिँ म्याक्सिमम हुने कन्डिसन भनेको तिम्रो BCE मिनको भ्यालु चाहिँ के हुनु पर्यो 0 हुनु पर्यो। भनेको यो भ्यालु चाहिँ तिम्रो के हुनु पर्यो यही 0 पोइन्टमा गइदियो भने तिम्रो यहाँबाट चाहिँ म्याक्सिमम इफिसियन्सी पनि निकाल्न सकिन्छ। त्यो म्याक्सिमम इफिसियन्सी हुने कन्डिसन भनेको 25%। अब यो भ्यालु त तिम्रो चाहिँ के हुन्छ भन्दाखेरि फरक फरक हुन सक्छ है। 0 देखि 25% सम्म क्लास ए पावर एम्प्लिफायरले इफिसियन्सी दिन सक्ने भयो। क्लास ए पावर एम्प्लिफायरको म्याक्सिमम इफिसियन्सी भनेको 25% भयो र यसले त्यो 25% सम्म जति रेन्ज पनि निक्लिन सक्छ भन्ने कुरा हो। जति भ्यालु पनि आउन सक्छ भन्ने कुरा हो। त्यो भन्दा बढी आउँदैन है। मिनिमम पनि यसले चाहिँ 0% दिन सक्छ है। ठीक छ यहाँसम्म? हेलो ठिक छ सर। अर्को अलिकति लामो छ यो आज यति नै गरौँ कि अर्को सुरु गर्नुभन्दा डेरिभेसन भ्याइन्न होला फेरि तिम्रो क्लास सुरु हुन्छ हुन्छ सर। है। हुन्छ सर। यो अपलोड गरिदिन्छु है अहिले यसलाई हेर्दै गर है।